नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईँलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2081 साल वैशाख 12 गते बुधबार, सन् 2024 अप्रेल 24 तारिक वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। विपिनको रिहाईका लागि पहल गरिदिन कतारका अमीर थानीसँग राष्ट्रपतिको आग्रह। आज प्रधानमन्त्री प्रचण्डसँग द्विपक्षीय भेटवार्ता हुने, 5 समझदारी पत्रमा हस्ताक्षर हुँदै। गोरखा भूकम्पको 9 वर्ष पूरा, जोखिम न्यूनीकरणको काम कमजोर। ठूलो जनधनको क्षतिबाट भएको सिकाइ व्यवहारमा लागू नभएको विज्ञको भनाई। सिकाइलाई प्रयोग गर्ने सवालमा अन्यत्र पनि एकदम हुबहु त लागू त हुँदैन, तर हामी अन्य देशहरूभन्दा चाहिँ पछाडि नै छौँ। लगानी सम्मेलनमा 52 देशका 634 लगानीकर्ता आउँदै, सम्मेलनमा 385 नेपाली व्यवसायी तथा लगानीकर्ता पनि सहभागी हुने। उन्नत किसिमका सेमी कन्डक्टर चिप उत्पादन र आपूर्तिमा विभिन्न देशहरूबीच होडबाजी। चिप उत्पादनमा वर्चस्व कायम गर्ने भारतको लक्ष्य। र आइपिएल क्रिकेटमा लखनऊले चेन्नईलाई 6 विकेटले हरायो। प्रिमियर लिगमा शीर्ष स्थानको आर्सेनलले चेल्सीलाई 5 गोलले हरायो। नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौँ, स्वस्थ रहौँ। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोड्ने दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ। मौरीको चरण स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ। नेपाल सरकार व्यावसायिक किट विकास केन्द्र। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको, त्यतिकै फोनमा नचाहिँ त बाहिर सक्नु भए केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेज अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। यामाहाको आएको छ अफर र नयाँ सालमा बाइक किन्ने तयार र सेलिब्रेट यामाहा किनेर नयाँ साल क्याश डिस्काउन्ट लाखसम्म हुने भोकमाल। यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्न पाउनुहोस् ₹1,00,000 ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ता बन्दीमा फाइनान्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको शोरूममा सम्पर्क राख्नुहोला। प्राइम लाइफ, गुरास लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालय लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल। काया कैरनमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेलले कतारका अमीर शेख तमिम बिन हमाद अल थानीलाई प्यालेस्टाइनी लडाकु समूह हमासको नियन्त्रणमा रहेका भनिएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको छ। दुई दिने भ्रमणका लागि हिजो काठमाडौँ आएका अमीरसँग राष्ट्रपति भवन शीतल निवासमा हिजो भएको भेटवार्ताका क्रममा राष्ट्रपति पौडेलले यो आग्रह गर्नुभएको हो। द्विपक्षीय संवादमा राष्ट्रपतिज्यूले कतारका महामहिम अमीर अल थानीलाई विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै परराष्ट्र मामिला सल्लाहकार सुरेश चालिसेले भन्नुभयो, जवाफमा महामहिम थानीले पहल गरिरहेको र थप पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलको निमन्त्रणामा पहिलोपटक नेपाल आएका कतारी राजालाई राष्ट्रपति पौडेल आफैले तिरुवनन्तराष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। उहाँको सम्मानमा नेपाली सेनाले 21 तोपको सलामी दिएको थियो। विमानस्थलबाट सिधै राष्ट्रपति भवन शीतल निवास पुगेका अमीरलाई राष्ट्रपति पौडेलले विपिनको रिहाईको प्रसङ्ग उठाउनु भएको थियो। विपिनका बुवा आमाले पनि कतारका राजासँग छोराको रिहाईको पहलका लागि आग्रह गरिदिन केही दिन अगाडि सरकारको ध्यानाकर्षण गराएका थिए। विपिन गएको असोज 20 हमास लडाकु समूहको नियन्त्रणमा पर्नुभएको थियो।
त्यस्तै पौडेल थानी भेटका क्रममा जलवायु परिवर्तनको विषयमा पनि छलफल भएको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार राष्ट्रपति पौडेलले जलवायु परिवर्तनका विषयमा कतारका अमीरसँग संवाद गरेको बताउनुभयो। राष्ट्रपतिले जलवायु परिवर्तनबाट पृथ्वीलाई सुरक्षित राख्ने, हिमाललाई जोगाउने, पानीको स्रोत बचाउने र वातावरण सन्तुलन राख्ने जस्ता साझा चासोको मुद्दामा सहकार्यका लागि कतारका अमीरसँग आग्रह गर्नुभएको पोखरेलले जानकारी दिनुभयो। कतारका अमीर र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच आज बिहान प्रतिनिधिमण्डल स्तरीय भेटवार्ता हुँदैछ। द्विपक्षीय भेटवार्तापछि दुई देशबीच पाँच समझदारी पत्रमा हस्ताक्षर हुँदैछ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत कुमार राईका अनुसार पहिलो समझदारीका रूपमा उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान तथा दोस्रो समझदारीमा युवा तथा खेलकुदको विषयमा सहकार्य हुनेछ। अरू तीन विषय भने खुलाइएको छैन। ती समझदारीबारे उहाँले केही उल्लेख गर्नुभएको छैन। महत्त्वपूर्ण मानिएको श्रम सम्झौता भने यसपटक नहुने निश्चित भएको छ। प्रतिनिधिमण्डल स्तरीय भेटवार्तापछि प्रधानमन्त्री प्रचण्ड कतारका अमीरलाई नेपालको तर्फबाट दुईवटा हात्ती उपहार स्वरूप हस्तान्तरण गर्ने कार्यक्रम छ। उहाँ आज दिउँसो स्वदेश फर्किनुहुनेछ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले कतारका अमीर थानीको सम्मानमा हिजो बेलुका रात्रिभोजको आयोजना गर्नुभयो। रात्रिभोजमा प्रथम महिला सविता पौडेल, उपराष्ट्रपति रामसाया प्रसाद यादव, प्रधानमन्त्री प्रचण्ड, सभामुख देवराज घिमिरे लगायतको उपस्थिति रहेको थियो। आज वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर भूकम्प गएको 9 वर्ष पूरा भएको छ। 2072 सालको वैशाख 12 गते बिहान 11:56 गएको भूकम्प र त्यसपछिका परकम्पका कारण 9,000 भन्दा धेरैले ज्यान गुमाएका थिए भने 22,000 भन्दा धेरै घाइते भएका थिए। अघिल्लो पुस्ताले धेरै चर्चा गर्ने 1990 सालको भूकम्पसँगै तुलना गरिएको 2072 सालको भूकम्पबाट 35,00,000 भन्दा धेरै घरबार विहीन भएका थिए। धेरै सार्वजनिक भवन तथा सम्पदाहरूमा पनि क्षति पुग्यो। त्यही भूकम्पको कारण हजारौं ठाउँमा पहिरो जाँदा समुदाय र महत्त्वपूर्ण पूर्वाधारहरूमा क्षति पुर्याइरहेकै छ। 9 वर्ष अघि ठूलो भूकम्प जाँदा भूकम्पीय जोखिम र भूकम्पबाट हुने क्षति न्यूनीकरणका बारेमा धेरै बहस र चर्चा भए। सचेतनाका थुप्रै कार्यक्रमहरू भए, संरचना निर्माणका लागि मापदण्डहरू बने र कतिपय लागू पनि भए। तर बिस्तारै भूकम्पको जोखिमलाई बिर्सदै गएको कुरा गएको कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु बनाएर गएको अर्को भूकम्पले पनि देखाएको छ। तुलनात्मक रूपमा कम क्षमताको भूकम्पले पनि पश्चिममा धेरै क्षति गर्यो। 2072 सालको भूकम्पले सिकाएको पाठ बिर्सिएको चर्चा साथी भोजेन्द्र बस्नेतबाट। 2072 साल वैशाख 12 गतेको भूकम्प अहिलेको पुस्ताले भोगेको सबैभन्दा ठूलो भूकम्प हो। 1990 सालको भूकम्पको चर्चा कथा जसरी सुन्दै आएको पुस्ताले 2045 साल र अरू केही भूकम्प पनि भोगेको थियो, तर जनधनको क्षति, भूकम्पबारेको चर्चा, सञ्चार माध्यमको विकास सबै कुराले 2072 सालको भूकम्प भोगेको र सुनेको सबैभन्दा ठूलो भूकम्प हो। त्यो भूकम्पले आम नागरिक मात्र नभई सरकार र विज्ञहरूलाई पनि धेरै कुरा सिकाएको भूगर्भविद डाक्टर सुबोध ढकाल बताउनुहुन्छ। त्यो भूकम्पले देखाएको एकदमै ठुलो पाठ भनेको चाहिँ जति पनि हामीले सूचना दिइरहेका छौँ विशेष गरी भूकम्पबाट बचाउनको लागि त्यो चाहिँ अपुग छ भन्ने कुरा देखिन्छ, र जुन सूचना दिएको छ त्यो पनि जनताले राम्रोसँग बुझेको छैनन् भन्ने कुरा बुझिन्छ। त्यसबाट भुइँचाल गइहाल्यो भने हामी घरभित्र छौँ भने कहाँ बस्ने, कसरी बस्ने, बाहिर छौँ भने के गर्ने, सुरुमा आफ्नो घर बनाउँदाखेरि कसरी बनाउने र समुदायलाई सुरक्षित कसरी बनाउने भन्नको लागि चाहिँ खुला स्थानको कुरा गर्छौँ। हो त्यो खुला स्थानहरू छ कि छैन, कहाँ छ छैन, अथवा त्यसको चाहिँ योजनागत रूपमा चाहिँ जुन अगाडि बढ्न पर्ने कुराहरू नि त्यसलाई चाहिँ एकदमै राम्रोसँग सिकाएको थियो। भूकम्प आइहालेमा कहाँ जाने, भूकम्पबाट जोगिने गरी कस्ता संरचना बनाउने, भूकम्प गइसकेपछि के गर्ने जस्ता धेरै कुरा 2072 सालको भूकम्पको भोगाई, क्षति र त्यसपछि भएका विभिन्न सचेतनामूलक कार्यक्रमहरूले सिकाए। तर केही वर्ष चर्चा र व्यवहारमा रहेका सिकाइहरू सरकार र नागरिक दुवै तहबाट बिर्सदै गएका छन्। सरकारी निकायहरू हुन्छन्, स्थानीय तहदेखि लिएर केन्द्रीय सरकारहरू जुन हुन्छ उनीहरूले चाहिँ पोलिसीगत रूपमा चाहिँ त्यसलाई ख्यास गरेर जनतालाई चाहिँ हरपल चाहिँ जागरुक बनाउनु पर्ने हो। त्यो सवालमा चाहिँ हामी अझै पनि कमजोर भएको जस्तो देखिन्छ। सिकाइलाई प्रयोग गर्ने सवालमा अन्यत्र पनि एकदम हुभाउ त लागु त हुँदैन, तर हामी अन्य देशहरूभन्दा चाहिँ पछाडि नै छौँ। 2072 सालको भूकम्पका सिकाइहरू बिर्सिएको उदाहरण गएको कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पको क्षति पनि हो। सुरक्षित आवासको बारेमा 8 वर्ष अघि नै धेरै चर्चा भएको भए पनि जाजरकोट भूकम्पमा घरले थिचेर धेरैजनाको ज्यान गयो। आम नागरिकले आफ्नो घर थप बलियो बनाएनन् र कसरी बस्ने भन्ने सिकाइको प्रयोग भएन। यस्तै सरकारले पनि प्रभावकारी काम गर्न सकेन।
जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर भूकम्प गएको हप्तौँसम्म सरकारले पर्याप्त राहत सामग्री पुर्याउन सकेन। महिनौसम्म अस्थायी आवास निर्माण नहुँदा कैयौँले चिसोका कारण ज्यान गुमाए। अहिलेसम्म पनि स्थायी आवास निर्माणको काम सुरु भएको छैन। सिकाइ एक दशक पनि नभई सबै बिर्सिएको देखियो। यसको कारण नयाँ काम गर्न अल्छी गर्ने सरकारी संयन्त्र र जेत होला भन्ने नागरिकको व्यवहार हो। फर इक्जाम्पल, पहिला तपाईँको कुनै डिजाइनहरू गरिएको छ भने त्यो डिजाइनलाई हुबहु लागू गर्दाखेरि धेरै दुःख पनि नहुने, अरू नयाँ एक्सपर्टहरू अथवा नयाँ भनौँ अध्ययनकर्ताहरूलाई पनि बोलाउन नपर्ने, अनि त्यो कारणले गर्दाखेरि पहिला जे छ त्यसलाई नै यसलाई गरौँ त अब मुखले भन्दा चाहिँ भन्ने, तर काम गर्ने बेलामा चाहिँ अथवा योजनाहरू बनाउने बेला त्यसरी नदेखिएको जस्तो लाग्छ। र जनताहरूले पनि एक किसिमले भन्दाखेरि जीविकोपार्जन भनेको अहिलेको लागि हो, भोलि भने त्यस्तै हो भन्ने खालको अलिकति परेको हो कि। संयुक्त राष्ट्रसङ्घ ब्युरो अफ क्राइसिस प्रिभेन्सनका अनुसार विश्वका 198 देशमध्ये नेपाल भूकम्पीय जोखिमले 11 स्थानमा छ। काठमाडौँ उपत्यका विश्वकै सबैभन्दा धेरै जोखिम भएको सहर मध्येमा पर्छ। नेपाल प्राकृतिक रूपमा भूकम्पीय जोखिममा छ। यस्तै कमजोर भौतिक संरचना, अव्यवस्थित बस्ती, निर्माण संहिता विपरीतका भवन भूकम्पीय जोखिमका कारण हुन्। सरकारले भूकम्पीय जोखिमबाट बस्ने पूर्व तयारी नीति बनाए पनि कार्यान्वयन शून्य छ। भवन भूकम्प प्रतिरोधात्मक बनाउन सके मात्रै पनि 85% क्षति कम हुने विज्ञहरूको अनुमान छ। तर एकपल्ट भूकम्प गयो भने फेरि अर्कोपल्ट भूकम्प आउँछ कि आउँदैन भन्ने सोचेर सरकार र नागरिक दुवै तहबाट लापरवाही गरेको देखिन्छ। त्यस्तो लापरवाही गर्न नहुने भूगर्भविद एवं त्रिचन्द्र क्याम्पस भूगर्भ विभागका प्रमुख डाक्टर सुबोध ढकाल बताउनुहुन्छ। भुइँचालो भनेको कुन बेला जान्छ नि थाहा नभइसकेपछि त्यो त अनिश्चित भयो नि। त्यो कारणले गर्दाखेरि आज हो कि भोलि हो भनेपछि हामी त सदैव नै सतर्क हुनुपर्ने हुन्छ। र त्यो चाहिँ हाम्रो आफ्नो एउटा जीवन मात्रै पनि भएन, हाम्रो फ्यामिली होला, हाम्रो बालबच्चा होला, होइन, सबैको बारे पनि हामीले सोच्नुपर्ने हुन्छ। र त्यो मात्रै होइन कि हाम्रै जीवनकालमा फेरि अर्को ठुलो भुइँचालो नजाला भन्न सक्ने आधारहरू छैनन्। 2072 सालको भूकम्पपछि पुनर्निर्माणलाई प्राथमिकतामा राखे पनि सरकारले भूकम्पीय सुरक्षालाई प्राथमिकता दिएको पाइँदैन। कतिपय ठाउँमा भूकम्पपछि पहिरोको जोखिम भएका बस्ती पहिचान भएका थिए, अहिले जोखिम भनिएका ठाउँमै बस्ती विस्तार भएको छ। पुनर्निर्माणका क्रममा अनुदान दिएर बनाइएका धेरै घर साना भएको भन्दै अहिले बसोबासका लागि प्रयोगमा छैनन्। पुरानै घर तथा ठुला घर बनाएर बसोबास भइरहेको छ। भूकम्पपछि संरचना निर्माणमा लागू भएका मापदण्डहरूको कार्यान्वयन अहिले शून्य जस्तै छ। भूकम्प फेरि जति बेला पनि आउन सक्ने भएकोले व्यवहार र संरचना निर्माण दुवैमा सचेत हुनुपर्ने विज्ञहरू बताउँछन्। भूगर्भविद डाक्टर सुबोध ढकाल आम नागरिकले आफू बस्ने घर बलियो बनाउने, जोखिम टार्ने लगायतका सिप सिक्ने र विशेष गरी पालिकाहरूले खुल्ला ठाउँ छनौट लगायतका तयारी गर्नुपर्ने बताउनुहुन्छ। डोजरको होडबारी गरेर चाहिँ सडक विस्तार गर्ने अथवा बस्ती विस्तार गर्ने होइन कि, कुन ठाउँमा फिजिबल हुन्छ त्यो ठाउँमा चाहिँ बस्ती विकास गर्ने, त्यो कुरामा चाहिँ उहाँहरू गर्नु पऱ्यो। र त्यो प्लानिङको फेजमा चाहिँ प्रत्येक पालिकाहरूले चाहिँ बस्ती बस्तीमा चाहिँ सुरक्षित स्थानहरू पत्ता लगाउने र त्यो सुरक्षित स्थानहरूमा चाहिँ भूकम्पको बेलामा चाहिँ त्यहाँ गएर बस्ने ठाउँ हो भनेर बुझाउने सिकाउनु पर्ने हुन्छ। मेन त यो खालको प्लानिङ र एजुकेसन दिन सक्यौँ भनेदेखि स्थानीय तहबाट चाहिँ धेरै जोखिम न्यूनीकरणमा चाहिँ सहयोग पाउँछ। भूगर्भविद डाक्टर सुबोध ढकालसँगको थप कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056-494-333, 493-555। सीए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको, तीनवटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल, 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो। थप जानकारीका लागि प्राइम सीए फोन 01-4493-206 54-55-970 वेबसाइट www.primeca.edu.np पैसा आउने थपेर पाउने हो पैसा आउने थपेर पाउने हाम्रो सेवामा तपाईं रमाउने नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई बैंकको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनाऊ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विपिनको रिहाईका लागि पहल गरिदिन कतारका अमीर थानीसँग राष्ट्रपतिको आग्रह, आज प्रधानमन्त्री प्रचण्डसँग द्विपक्षीय भेटवार्ता हुने 5 समझदारी पत्रमा हस्ताक्षर हुँदै गोर्खा भूकम्पको 9 वर्ष पूरा, जोखिम न्यूनीकरणको काम कमजोर, ठूलो जनधनको क्षतिबाट भएको सिकाइ व्यवहारमा लागू नभएको विज्ञको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। आउँदो हप्ता काठमाडौँमा हुने तेस्रो लगानी सम्मेलनमा 52 देशका 634 जना लगानीकर्ता तथा सरकारवाला विदेशी अधिकारी सहभागी हुने भएका छन्। सम्मेलनमा 385 नेपाली व्यवसायी तथा लगानीकर्ता पनि सहभागी हुने लगानी बोर्डले जनाएको छ। हिजोसम्म स्वदेशी तथा विदेशी 1900 भन्दा बढीलाई लगानी निम्त पठाइएकामा नेपाली सहित 1019 सहभागी हुने निश्चित भएको हो। डाबर नेपाल, कोका कोला, युनिलिभर, एसजेभिएन, कुवेत फन्ड फर अरब इकोनोमिक डेभलपमेन्टका उच्च तहका प्रतिनिधि लगानी सम्मेलनमा सहभागी हुने बोर्डको भनाइ छ। चाइना इन्टरनेसनल डेभलपमेन्ट कर्पोरेसन एजेन्सी सिआइडिसिए प्रमुख लुओ चाओ हुई र सार्क चेम्बर अफ कमर्सका प्रमुख जसिम उद्दिन लगानी सम्मेलनमा सहभागी हुनुहुनेछ। एसियन डेभलपमेन्ट बैंक एडिबी, विश्व बैंक, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंक एआइआइबी, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको समेत उच्च तहका प्रतिनिधि पनि सम्मेलनमा उपस्थित हुनेछन्। चाइना काउन्सिल फर द प्रमोसन अफ इन्टरनेसनल ट्रेड बेजिङ सिसिपिआइटीका प्रतिनिधि, सबै देशका राजदूत र नेपाललाई हेर्ने भारतमा रहेका विदेशी राजदूत समेत सहभागी हुने निश्चित भइसकेको बोर्डको भनाइ छ। लगानी सम्मेलनमा सहभागी हुन निम्ता पठाइएका देशहरूबाट कन्फर्मेसन आउने क्रम जारी रहेको बोर्डका प्रवक्ता प्रद्युम्न प्रसाद उपाध्यायले जानकारी दिनुभएको छ। सहभागी हुनेमा सबैभन्दा धेरै स्वदेशी व्यवसायी 385 जना रहेका छन्। त्यसपछि बढी चीनका 265 र भारतका 143 जना लगानीकर्ता तथा प्रतिनिधि आउने भएका छन्। लगानी सम्मेलनबारे आज सबैजसो पत्रपत्रिकाले खबर लेखेका छन्, हामीले कान्तिपुरबाट लिएका हौं। वैशाख 15 गते इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङ प्रदेश सभा क्षेत्र नम्बर 1 हुने उपचुनावका लागि मौन अवधि सुरु हुँदैछ। मौन अवधि सुरु भएसँगै राजनैतिक दल र उम्मेद्वारहरूले कुनै पनि प्रकारको प्रचार गर्न पाउने छैनन्। उपचुनावका लागि आज राति 12 बजेदेखि प्रचारमा रोक लगाइएको जानकारी दिँदै निर्वाचन आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेले भन्नुभयो, वैशाख 12 गते अर्थात् आज राति 12 बजेबाट चुनावको प्रचार प्रसार गर्न पाइने छैन। निर्वाचन आचार संहिता अनुसार निर्वाचन हुने 48 घण्टा अघिदेखि चुनावको प्रचार प्रसार गर्न नपाइने व्यवस्था रहेको छ। यसैबीच निर्वाचन आयोगले वैशाख 15 गते शनिबार हुने उपचुनावमा मतदाता परिचय पत्रसँगै अन्य जुनसुकै परिचय पत्रबाट मतदान गर्न सकिने जनाएको छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ? यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्। यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ। साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपंचर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ। विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ, फोन नम्बर 01-41-10-696। सजाई घर यो नयाँ वर्षमा बलियो छन्ना त स्यामसङको साथमा, स्वागत गरौं विशेष वर्षलाई। उपकरणमा 0% ब्याजमा इन्स्टा फाइनान्स, साथै पुरानो सामानलाई नयाँ स्यामसङ उपकरणसँग एक्सचेन्ज पनि उपलब्ध छ। योजना सीमित अवधिको लागि मात्र। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ, फोन नम्बर 44-28-242, 44-28-242। कम वन्स, यु विल सर्टेनली बी बेनिफिटेड। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। देशको अर्थतन्त्र लय बाहिर जाँदा बैंक तथा वित्तीय क्षेत्रको खराब कर्जा अझै बढ्ने जोखिम बढेको छ। अर्थतन्त्रलाई लयमा ल्याउन सरकार असफल हुँदा यसको असर बैंक तथा वित्तीय क्षेत्रमा पनि परेको हो। फलस्वरूप चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा बैंक तथा वित्तीय क्षेत्रको खराब कर्जा अत्यधिक बढेको छ। खराब कर्जा अझै बढ्ने जानकारहरूले बताएका छन् भने सरकारवाला पनि यसको चिन्तामा छन्। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा वाणिज्य बैंकहरूको औसतमा खराब कर्जा अनुपात 3.5% पुगेको छ। एउटा बैंकको खराब कर्जा अनुपात 5% माथि छ भने आधा दर्जन बैंकको 5% नजिक पुगेको छ। बैंकको खराब कर्जा अझै बढ्ने चिन्ता शीर्षकमा कारोबार दैनिकले खबर लेखेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले दिने कृषि कर्जामा वास्तविक किसानको पहुँच सुनिश्चित गर्न नेपाल राष्ट्र ब्याङ्कले विशेष व्यवस्था गरेको छ। तपाईँ साँच्चै किसान हुनुहुन्छ र कृषि कर्जा लिन चाहनुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले गरेको विशेष व्यवस्था थाहा पाउनुपर्छ। नेपाल राष्ट्र ब्याङ्क भन्छ, खाद्यान्न उत्पादन, पशुपक्षी तथा मत्स्यपालन जस्ता काम गर्न मोटर बाटो नभएको खेती योग्य जग्गालाई पनि ब्याङ्क तथा वित्तीय संस्थाले धितो लिएर किसानलाई 20 लाख रुपियाँसम्मका कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। तपाईँले यस्तो कर्जा लिन दिएको निवेदन ब्याङ्क तथा वित्तीय संस्थाको शाखाले 7 कार्यदिनभित्र कि त स्वीकृत गर्नुपर्छ कि त स्वीकृत हुन नसक्ने स्पष्ट कारण उल्लेख गरी तपाईँलाई लिखित जवाफ दिनुपर्छ। यस्तो व्यवस्था कार्यान्वयन नभएमा तपाईँले कर्जा दिने संस्थामा वा नेपाल राष्ट्र ब्याङ्कमा आफ्नो गुनासो दर्ता गर्न सक्नुहुन्छ। अब विदेशको खबर। अटोमोबाइल, कम्प्युटर डिभाइस, मोबाइल फोन, डाटा सेन्टरदेखि चिकित्सा सामग्री र सैन्य हतियारहरूमा समेत प्रयोग हुने उन्नत किसिमका सेमी कन्डक्टर चिप उत्पादन र आपूर्ति श्रृङ्खलामा विश्वव्यापी वर्चस्व कायम गर्न देशहरूबीच होडबाजी चलिरहेको छ। केही वर्ष यता अमेरिका र चीन चिप युद्धमै उत्रिएका छन्। यही द्वन्द्वका कारण विश्वका ठूला चिप उत्पादक कम्पनीहरूले बेजिङबाट अन्य देशमा व्यवसाय विस्तार गर्न चाहिरहेको देखिन्छ। यहीमा
2005 भारतले 5 वर्षभित्र चिप उत्पादनमा अग्रणी बन्ने गरी 10 अर्ब डलरको सहुलियत कार्यक्रमको घोषणा गरेको छ। भारतमा कारखाना र प्रोडक्सन इकाइ खोल्ने चिप उत्पादक कम्पनीहरूलाई सरकारले यो सहुलियत दिन लागेको हो। यसमार्फत भारतले सेमिकन्डक्टर चिप उत्पादन र वितरणमा ताइवान, दक्षिण कोरिया र चीनको दबावलाई चुनौती दिन खोजेको भारतीय सूचना प्रविधि एवं दूरसञ्चार मन्त्री अश्विनी वैष्णवले बताउनु भएको समाचार संस्था पिटिआईले उल्लेख गरेको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले चेन्नई सुपर किङ्सलाई 6 विकेटले हराएको छ। गैराती भएको खेलमा 211 रनको लक्ष्य पछ्याएको लखनऊले 4 विकेटको क्षतिमा 3 बल बाँकी छँदै 213 रन बनाएको हो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको चेन्नईले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 210 रन बनाएको थियो। लखनऊ 8 खेलमा 5 जित र 3 हारका 7 दशमलवसहित 4th स्थानमा उक्लेको छ। समान खेलमा 4 जित र 4 हार बेहोरेको चेन्नई 8 अङ्कका 7 5 स्थानमा छ। आइपिएलमा आज दिल्ली क्यापिटल्स र गुजरात टाइटन्स बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार बेलुका 7:45 दिल्लीमा हुनेछ। आइपिएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले चेन्नई सुपर किङ्सलाई 6 विकेटले हराएको छ र यो गैराती भएको खेलमा चेन्नई लखनऊसँग पराजित भएको हो। खेलको अर्को खबरमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको आर्सेनलले चेल्सीलाई हराएको छ। घरेलु मैदान इमिरेट्समा गैराती भएको खेलमा आर्सेनलले चेल्सीलाई 5-0 गोलले हराएको हो। आर्सेनलले यो सिजनमा अहिलेसम्म 34 खेल खेलेकोमा 24 खेल जित्दै 77 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। आर्सेनलभन्दा 2 खेल कम खेलेको चेल्सी 13 खेल जित्दै 47 अङ्कका साथ 9 स्थानमा छ। चेल्सीसँगको पछिल्ला 9 खेलमा आर्सेनलले 1 खेलमा मात्र हार बेहोरेको छ। अब केही खबर संक्षेपमा। कतारका अमिर शेख तमिङ बिन हमाद अल थानीको स्वागतमा संघीय राजधानी काठमाडौँ व्यस्त रहेका बेला चितवनमा पनि कतारका लागि खास तयारी चलिरहेको छ। नेपालको प्रमुख रोजगार गन्तव्य रहेको कतार जाँदैछन् सौराहाको खोर खोर्समा हुर्केका पोथी हात्ती रुद्रकली र भाले हात्ती खगेन्द्र प्रसाद। सरकारले यी दुवै हात्ती कतार सरकारलाई उपहार स्वरूप पठाउन लागेको हो। भारतको वाणिज्य मन्त्रालयबाटै नेपाली चियालाई 100% जाँच्न परिपत्र भएपछि पूर्वी नाका हुँदै भारत निर्यात भएका 100 टन चिया यति बेला मेचीपारी पानी ट्याङ्की भन्सार परिसरमा थन्किएको छ। भारतको वाणिज्य मन्त्रालय नयाँ दिल्लीले नेपालसँग सीमा जोडिएका भन्सारहरूलाई हालै परिपत्र गरी 100% जाँचेर मात्रै नेपाली चिया आयात गर्न सम्बन्धित भन्सारहरूलाई आदेश दिएको कोलकातामा रहेको नेपाली वाणिज्य दूत ईश्वरराज पौडेलले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश मन्त्री परिषद विस्तार अन्यल भएको छ। नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घबहादुर सोडारी मुख्यमन्त्रीमा नियुक्त भएको 4 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। मुख्यमन्त्री नियुक्ति भएकै दिन नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्य कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्रीको शपथ गराइएको थियो। कालीकोटको पचाल झरना गाउँपालिका 3 रहेको पचाल झरनालाई नेपालकै अग्लो झरनाको आधिकारिक मान्यता दिन स्थानीयले आग्रह गरेका छन्। पटक पटक नापजाँच गर्दा यसअघि नेपालकै लामो भनिएको झरनाभन्दा अग्लो रहेको पत्ता लागेकाले त्यसको आधिकारिक अभिलेख राखी पूर्वाधार विकासमा लगानी र प्रचार प्रसारमा ध्यान दिन स्थानीयको आग्रह छ। काया कैरनमा अब पालो उखानको। कुराले मात्रै चिउरा भिज्दैन। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबर फेरि एकपटक। विपिनको रिहाईका लागि पहल गरिदिन कतारका अमिर थानीसँग राष्ट्रपतिको आग्रह। आज प्रधानमन्त्री प्रचण्डसँग द्विपक्षीय भेटवार्ता हुने 5 समझदारी पत्रमा हस्ताक्षर हुँदै गोर्खा भूकम्पको 9 वर्ष पूरा, जोखिम न्यूनीकरणको काम कमजोर, ठूलो जनधनको क्षतिबाट भएको सिकाइ व्यवहारमा लागू नभएको विज्ञको भनाई। लगानी सम्मेलनमा 52 देशका 634 लगानीकर्ता आउँदै सम्मेलनमा 385 नेपाली व्यवसायी तथा लगानीकर्ता पनि सहभागी हुने। उन्नत किसिमका सेमिकन्डक्टर चिप उत्पादन र आपूर्तिमा विभिन्न देशहरूबीच होडबाजी, चिप उत्पादनमा वर्चस्व कायम गर्ने भारतको लक्ष्य। र आइपिएल क्रिकेटमा चेन्नई लखनऊसँग 6 विकेटले पराजित। प्रिमियर लिगमा शीर्ष स्थानको आर्सेनलले चेल्सीलाई 5 गोलले हरायो।
र अन्त्यमा आजको कार्टुन रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। कतारका राजा काठमाडौँमा आएको र यहाँ भइरहेका टिका टिप्पणीलाई व्यङ्ग्य गरिएको छ। यहाँ पूर्व राजाका एकजना सहयोगी जस्ता देखिने व्यक्ति भन्दैछन् राजा त अर्कै आएछन् त, अनि पूर्व राजा ज्ञानेन्द्र जस्ता देखिने व्यक्ति भन्दैछन् बरु गणतन्त्रै ठिक थियो नि। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।